2081 साल भाद्र 12 गतेको प्रतिनिधि सभाको बैठकमा माननीय योगेश कुमार भट्टराईले विशेष समयमा बोल्ने क्रममा हिंसा भन्ने शब्द प्रयोग गर्नुभएकोमा सो शब्द असंसदीय रहेकोले संसदको अभिलेखबाट हटाइयोस् भनी ग्लोबल आइएमई बैंक सबैका लागि बैंक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक माननीय हितराज पाण्डे सहितका मान्य सदस्यहरूले विषय उठान गर्नुभएकोमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 भएको व्यवस्था मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा विषय प्रसंग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, साथै पछिल्ला बैठकहरूमा कतिपय सन्दर्भमा प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियम आपत्ति गर्ने र शब्दमा बहस हुने गरेको पाइएको छ। मान्यजीहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेतता अपनाउन आग्रह गर्दै प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 को व्यवस्था स्मरण गराउन चाहन्छु। दिनसम्म मैले 12 गते चाहिँ विषयवस्तु उठेपछि 13 गते त्यति त्योभन्दा पछाडिपट्टि फेरि 18 गते त्योभन्दा पछाडिपट्टि लगातार 23 गते 24 गते र अहिलेसम्म पनि भन्दा जसरी लामो समयसम्म लिएर अहिले आएर यो शब्दका बारेमा जुन किसिमको व्याख्या आएको छ यसमा हाम्रो दल विरोध गर्दछ र यो बेठिक भएको छ। संविधानभन्दा मास्तिर अरू कोही पनि हुन सक्दैन। यो राखेर यदि यसरी नै गर्दै जाने हो भने संविधानको विपरीत, शान्ति प्रक्रियाको विपरीत, शान्ति सम्झौताको विपरीत, कानुनका विपरीत शब्दहरू प्रयोग गर्दै जाने हो भने यसले हामीलाई फेरि कतातिर लैजान्छ म यो विषयवस्तु पनि राख्न चाहन्छु। धन्यवाद। ल, माननीय रघुजी पन्तलाई समय संक्षिप्तमा राख्नुहोस्। शब्द प्रयोग कसरी हुन्छ र शब्दको अर्थ के लाग्छ? हिंसा भन्ने शब्द कुनै पनि अर्थमा असंसदीय होइन, धेरैचोटि यो संसदमा प्रयोग भएको छ। आज सभामुखले जे रुलिङ गर्नुभएको छ सभामुखको रुलिङमाथि यसरी पटक पटक प्रश्न गर्नुपर्ने हाम्रो नियमावली एकचोटिहरू पाइँदैन। सभामुखले संविधान र कानुन सम्मत रुलिङ गरिसकेपछि त्यसलाई मानेर जाने हामी सबैको दायित्व हो। त्यसबारेमा पटक पटक छलफल हुँदैन। धन्यवाद। मान्य सदस्यहरू, तल आपसमा कुरा नगरौँ, यता समय पाएपछि बोल्न सक्नुहुन्छ। म मान्य सदस्यहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। संविधानमा त्यसको बारे जो व्याख्या गरियो, व्याख्यात्मक टिप्पणीमा जसरी विषयवस्तुहरू आयो त्यो अनुसार नभइकन अहिले जसरी रुलिङ भइरहेको छ यो संविधान विपरीत छ, यो कानुन विपरीत छ, हामीलाई यो विषय स्वीकार्य छैन, यसको कारणले संविधानभन्दा बाहिर गएर हामीले कुनै पनि कुराको व्याख्या गर्न मिल्दैन, लैजान हुँदैन, यसरी लैयो भने हामी संविधानको यो बर्खिलाफ हुन्छ भन्ने विषयवस्तु म राख्न चाहन्छु। र यो संविधान कानुन नियम हामी सबैले पालन गर्नुपर्ने विषयवस्तु हो। मैले संविधानको कुरा उठाइरहेको छु। यस कारणले यो जो सचिवालयलाई निर्देशन भएको थियो सचिवालयले जुन खालको व्याख्या यहाँ दियो त्यो संविधान अनुकूल छैन, यो हामीलाई मान्य छैन, यो विषयवस्तु हुँदैन, म यो विषयवस्तु राख्न चाहन्छु। जघन्य मानवता विरुद्धको क्राइमहरू भए, अपराधहरू भए, गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू भए, ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन। तपाईँहरू आज के भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? त्यस कारण यो मिलेन सामान्य सभामा महोदय। त्यस कारण हाउसलाई गलत ढङ्गबाट गलत दिशातर्फ लैजाने र यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि अहिलेको सरकार प्रतिबद्ध छ। दुन दिनदेखि यो कानुन पारित भएर शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने सङ्कल्पका साथ यो सरकार अगाडि बढ्यो। प्रमुख प्रतिपक्षले त धन्यवाद दिएर
अन्य प्रक्रियाहरू अगाडि बढाउन खबरदारी गर्न पर्नेमा यी विषयहरूमा अलमल गरेर कतै आशंका हुन थाल्यो यहाँहरू खुसी हुनुहुन्न कि त्यसकारण म यति भन्न चाहन्छु म टुङ्ग्याए सामान्य सभामा महोदय यो हाउसलाई रचनात्मक सृजनात्मक छलफलको बहसको केन्द्र मञ्च बनाऊ हामी सत्ता पक्ष त्यो चाहन्छौँ र सामान्य सभामा महोदय यहाँमाथि यहाँले गर्ने यहाँको संसदको नियमावली र ऐनले दिएको अधिकार बमोजिम सामान्य सभामुख महोदयले लिने निर्णयमाथि प्रश्न सिर्जना गर्ने कुराले यो संसदको गरिमा र मर्यादा जीवन्त हुँदैन त्यसकारण हामी सबै जिम्मेवार बन्नुपर्छ यो आग्रह गर्न चाहन्छु धेरै धेरै धन्यवाद छ माननीय सदस्यहरू यहाँहरूको बहसले यहीँ आज यसरी गरिने बहसले यसको निष्कर्ष निस्किन्छ भन्ने हाम्रो न कार्यसूचीले त्यो बताउँछ न हाम्रो नियमावलीले त्यो बताउँछ न हाम्रो परम्पराले बताउँछ न त्यो व्यवहारिक हुनसक्छ त्यस कारणले म माननीयज्यूहरूलाई आसन ग्रहण गरेर यो बैठकलाई नियमित ढङ्गबाट अगाडि लानको लागि सहयोग गर्नुहुन अनुरोध गर्दछु भित्र आन्तरिक रूपमा राम्रो क्रिया कार्यका साथ समुदाय विकास गरेर आउनु पर्थ्यो यो झडप